हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री शम्भो। आज हजुरहरु समक्ष श्री शिव महापुराण का यी कथाहरू लिएर आउने क्रममा आजको नयाँ भाग 57 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, यो अत्यन्त पावन समय चल्दैछ। श्री स्वस्थानी व्रत कथा पनि हामीले श्रवण गर्दैछौँ। ओहो, कति दिव्य समय छ, आनन्द आइरहेको छ। श्री स्वस्थानी व्रत कथाहरू पढ्दा श्रवण गर्दा त्यहाँ पनि आनन्द आइरहेको छ भने यो पावन समयमा श्री शिव महापुराण, उनै भगवतीका, उनै स्वस्थानी भनेकी पनि त उनै पार्वती हुनुहुन्छ, उनै उमा हुनुहुन्छ, उनै जगदम्बिका हुनुहुन्छ, उहाँकै त महिमा छ। ल हेर्नुहोस् त, यस्तो पावन समयमा हामीले श्री शिव महापुराण श्रवण गर्दैछौँ। सबले भनौँ हर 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 महादेव। प्यारो भक्त भागवतहरू, सप्त ऋषिहरूले अब यसरी हिमालयलाई सम्झाइसकेपछि हिमालयले विवाह गरिदिने निश्चय गरे। त्यस पछाडि सप्त ऋषिहरू कहाँ आएका छन्? कैलाश पर्वतमा जहाँ भगवान भोले बाबा हुनुहुन्थ्यो त्यहाँ आए। सबै आए सप्त ऋषिहरू। त्यहाँ आएर अब सप्त ऋषिहरूले भगवान भोले बाबालाई प्रणाम गरे, स्तुति गरे र भन्न लागे, हामीले अनेकौं प्रकारका वचन र इतिहासका आधारमा हे भगवान सम्झाइसकेपछि हिमालय र मेनकाले सबै कुरा बुझे। यसरी बुझेका हुनाले हिमालयले तपाईका लागि पार्वतीको वाग्दान गरिदिने वचन दिए, अथवा के कन्यादान दिने विचार गरे, वाग्दान त दिइसके। यसकारण अब तपाईँ पार्वतीसँग विवाह गर्नका लागि आफ्ना पार्षद र देवताहरूसँगै हिमालयको घरमा जानुहोस्। जानुहोस्, अब किन त्यतिकै बस्ने, होइन र? अब तत्कालै हिमालयको घरमा जानुहुन्छ भने अवश्य पनि यो उचित हुनेछ, राम्रो हुनेछ। यस्ता प्रकारले अब भन्नुभयो सप्त ऋषिहरूले, वैदिक विधि अनुसार पार्वतीसँग विवाह गर्नुहोस्। के अनुसार? वैदिक विधि अनुसार। पार्वतीको इच्छा पनि त्यही छ, वैदिक विधि अनुसार नै विवाह गर्न चाहन्छु, अरू विधिद्वारा त हुँदैन। अगाडि नै हामीले सुनिसक्यौँ, किनभने पहिले पनि वैदिक विधिद्वारा विवाह नभएका कारणले गर्दा दुःख पाइयो। अब पनि त्यस्तै भयो भने झन् ठुलो दुःख पाइएला यो जन्ममा पनि। यसरी पार्वतीले भन्नुभयो। अगाडि हामीले सुनिसकेका छौँ प्यारा भक्त भागवतहरू। ब्रह्माजीले नारदजीलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, ती सप्त ऋषिहरूका यस्ता प्रकारका कुरा सुनेर लौकिक व्यवहारमा लाग्नुभएका भगवान शिवले ज्यादै प्रसन्न भएर हाँस्दै हाँस्दै भन्नुभएछ, भगवान भोले बाबाले भन्नुहुन्छ, यहाँ उनै श्री शिवजीले भन्नुहुन्छ, श्री महादेव भन्नुहुन्छ, मैले आजसम्म विवाह कहिले पनि देखेको छैन। त्यसकारण यसका विषयमा मैले केही सुनेको पनि छैन। यसैले अब सबै कुरा तपाईहरूले नै बुझे अनुसारको विवाह विधिका बारेमा बताउनुहोस्। अब कसरी विवाह गर्नुपर्दछ, के गर्नुपर्दछ, कसलाई निमन्त्रणा गर्ने, कसो गर्ने, यो त मलाई केही पनि थाहा छैन। सबै हजुरहरू नै जान्ने हुनुहुन्छ। यसरी भनिसकेपछि भगवान शिवका यस्ता कुरा सुनिसकेपछि ऋषिहरूले हाँस्दै हाँस्दै भने, तपाईँले सबैभन्दा पहिले विष्णुलाई र उनका पार्षदहरूलाई बोलाउनुहोस्। यस पछाडि पुत्रसहित ब्रह्मालाई, इन्द्रलाई, सबै ऋषिहरूलाई, यक्ष, गन्धर्व, किन्नर, सिद्ध, विद्याधर, अप्सराहरूलाई आमन्त्रण गर्नुहोस्। यिनीहरू सबैले तपाईँको कार्य सजिलै सम्पन्न गरिदिनेछन्, किन चिन्ता गर्नुहुन्छ? यसरी सप्त ऋषिहरूले यस्ता प्रकारका कुरा भनिसकेपछि सबै ऋषि भगवान शिवसँग अनुमति लिएर उहाँका यसको कीर्तन गर्दै गर्दै आफ्नो आफ्नो ठाउँमा गए। अब यहाँनिर नारदजीले अगाडि गएर भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू,
के भन्नुहुन्छ? ती सप्तऋषिहरू गएपछि हिमालयले के गरे त? यसका बारेमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। यहाँ भन्नुहुन्छ तात प्राज्ञा वदेदानीं सप्तर्षि सुगते सुचा किमकार सिद्धि मगिरिस्तन्मे कृत्वा कृपाम प्रभो। हे प्रभो, हे पिताजी, हजुरले बताइदिनुहोस् अब हिमालयले के गरे त? यसरी सोधेको प्रश्नमा ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, अब यहाँ भन्नुहुन्छ सप्तऋषिहरू जब गइसकेपछि आफ्ना सुमेरु सहितका बान्धवहरूलाई आमन्त्रण गरे। कसले? उनी हिमालयले। र पत्नी सहित हिमालयले ज्यादै आनन्द प्राप्त भएको अनुभूति गर्न लागे। पत्नीले पनि अब चाहिँ सबै कुरा बुझ्नु भएछ मेनकाले। त्यस पछाडि ऋषिहरूको आज्ञा अनुसार हिमालयले आफ्नो पुरोहित गर्ग मुनिलाई लग्न पत्रिका लेख्न लगाउनु भएछ। त्यो भगवान शिवलाई पठाउनु हो। अब त्यस समयमा हिमालयका धेरै आफन्त अनेकौं प्रकारका सामग्री लिएर त्यहाँ गए। तिनीहरूले कैलाश पर्वतमा भगवान शिवको नजिकमा पुगेर त्यो लग्न पत्रिका उहाँको हातमा राखिदिए। त्यहाँ भगवान शिवले तिनीहरूको यथायोग्य सत्कार गर्नुभयो। प्यारा भक्त भागवतहरू, त्यसपछि तिनीहरू फर्किएर हिमालय भएको ठाउँमा आए। यसरी तिनीहरू आएको देखेपछि हिमालयको हृदय ज्यादै आनन्दित भयो। उनले आफ्ना सबै बन्धु बान्धवहरूलाई लिखित निमन्त्रणा पठाए। यसपछि उनी ज्यादै उत्साहपूर्वक विवाहका लागि उचित सामग्रीहरू भेला गर्न लागे। त्यसै सिलसिलामा उनले अनेकौं प्रकारका खाद्य पदार्थहरूको व्यवस्था मिलाए। भगवान शिवका पार्षद र देवताहरूका लागि उचित अनेकौं प्रकारका वस्तुहरू, वस्त्र, आगोमा तथा जति पनि थिए वस्तुहरू भए चिजहरू सबै कुरा भेला पार्न लागे। आगोमा तताएर शुद्ध बनाएको सुन, चाँदी र विभिन्न किसिमका मणिहरू भेला गराएछन्। हिमालयले शुभ दिनमा शुभ कार्य आरम्भ गरे। सबले भनौँ हर हर महादेव। यसै समयमा उनले निमन्त्रणा गरेका बन्धु बान्धवहरू आउने सिलसिला चल्न थाल्यो। यस क्रममा देवताहरूको निवास रूपी सुमेरु पर्वत अलौकिक रूप धारण गरेर आफ्ना पुत्र र स्त्री सहित अनेकौं प्रकारका मणि र रत्नहरू लिएर आए। अनि मन्दराचल, अस्ताचल, उदयाचल, मलयाचल, दूरदर, निषद, गन्धमादन, करवीर, महेन्द्र, पारित्राय, क्रौञ्च, पुरुषोत्तम, नील, त्रिकुट अनि त्रिकुट लगायतका पर्वत अनि अलौकिक रूप धारण गरेर आफ्ना पुत्र र स्त्रीहरू सहित त्यहाँ आए। यसै गरी सबै नदी नाला पनि अलौकिक नर नारीको रूप धारण गरेर हिमालयको घरमा आए। सबैले नि के गरेछन्? रूपलाई बदलेछन्। मनुष्य अथवा नर नारीको रूपलाई धारण गरे सबैले। ल हेर्नुहोस्, अनि सबै हिमालयको घरमा आए। यसरी तिनीहरू आएपछि हिमालयको अलौकिक नगर खचाखच भरियो। त्यो समयमा त्यहाँ ज्यादै ठुलो उत्सव भइरहेको थियो। हिमालयको त्यो नगरमा ध्वजा पताकाहरू फरफराइरहेका थिए। हिमालयले आफ्नो निम्तो स्वीकार गरेर आएका सबैको यथायोग्य सेवा सत्कार गरे। सबैलाई सम्मान गरे। अलग अलग बस्ने ठाउँको व्यवस्था मिलाए। त्यसपछि हिमालयले अनेकौं प्रकारका आश्चर्यजनक उपकरणद्वारा विभूषित भएको विवाह मण्डप बनाउनका लागि विश्वकर्मालाई बोलाएछन्। प्यारा भक्त भागवतहरू, उनले बोलाएपछि बुद्धिमान जगतको सबै कार्य गर्न अत्यन्तै सिपालु जो थिए विश्वकर्मा हिमालयका नजिकमा आए। यसरी उनी आएको देखेपछि पर्वतराज हिमालयले आनन्दित हुँदै उनलाई आसन दिँदै पाद्य लगायतले पूजा गरे। उनको सादर सत्कार गरे, स्वागत गरे। यसरी विधिपूर्वक अतिथिको सत्कार गरेपछि हिमालयले विश्वकर्मासँग हिमालयले भने, जुन कारणले यहाँ तपाईँलाई आमन्त्रण गरिएको हो त्यसका विषयमा बताउँछु। नील लोहित विश्वेश्वर भगवान श्री महादेव मेरी कन्या पार्वतीसँग विवाह गर्नका लागि यहाँ आउनुहुन्छ। अब त्यसका लागि अथवा त्यो विवाहका लागि 10,000 योजन फैलिएको आश्चर्यजनक सुन झैं भएको एउटा मण्डप बनाउनु पर्यो। तिमीले देख्दैमा प्रसन्नता उत्पन्न हुने र महेश्वरलाई प्रिय लाग्ने एउटा मण्डप बनाउनु पर्यो। यसरी पर्वतराज हिमालयको अनुरोध पछि अब विश्वकर्माले प्यारा भक्त भागवतहरू तत्कालै अनेकौं किसिमका रत्नले शोभायमान भएको विवाह मण्डप बनाइदिए। त्यसमा लगाएका खावाहरू सुन सूर्य जस्तै विचित्र किसिमका मणि, इन्द्र नील मणि, दिव्य वैदुर्य मणि, मुगा मोती, वज्र नील चन्द्रकान्त मणि र स्फटिकबाट बनाइएको थियो। यसै गरी त्यो मण्डपमा मोतीका झलरहरू शोभायमान भएका थिए। यसरी हामीले बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। यसरी नै बीचबीचमा सूर्यको छाया जस्तै केही चन्द्रको छाया जस्तै उत्तम ऐनाको माला सजाइएको थियो।
यो मण्डपमा ध्वजा माला सम्पन्न अनेकौं दिव्य पताका शोभायमान भएका थिए। प्यारा भक्त भागवतहरू, यसरी चित्र विचित्रको यो मण्डप तयार गरियो। त्यसलाई हेर्दा त्यो मण्डप विधाताले आफ्नो मनको कल्पनाले बनाएको अनुभूति हुन्थ्यो। प्यारा भक्त भागवतहरू, यस्तो राम्रो त्यहाँ लाउने फुलहरू भए होइन, अनेक प्रकारले यसरी सुसज्जित वेदी सजाइयो। नारदजीले अगाडि गएर भन्नुहुन्छ, हे ब्रह्मन, मैले तपाईँको मुखबाट ज्यादै आश्चर्यजनक कथा सुन्ने अवसर पाएँ। अब म भगवान शिवको विवाह सम्बन्धित चरित्रका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। अब मलाई त्यो लग्न पत्रिका पाएपछि भगवान शिवले के गर्नुभयो त? त्यस पछाडि के गर्नुभयो? लग्न पत्रिका त पाउनुभयो होइन, अब त्यस पछाडि कस्ता कस्ता कार्यहरू त्यहाँनिर भए त त्यो पनि म सुन्न चाहन्छु भनेको प्रश्नमा अब यता गएर ब्रह्माजीले भन्नुहुन्छ, त्यो लग्न पत्रिका आफ्नो हातमा लिएपछि भगवान शिव ज्यादै हर्षित भएर हाँस्न लाग्नु भएछ। यसपछि उहाँले त्यो लग्न पत्रिका ल्याउनेहरूको सत्कार गरेर त्यो पढेर विधिपूर्वक स्वीकार गर्नुभयो। त्यसपछि त्यो लग्न पत्रिका लिएर आएका सबैलाई विदा गरेपछि उहाँले मुनिहरूसँग भन्नुभयो। श्री शिवजीले अगाडि भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू के भन्नुहुन्छ भन्दाखेरि, तपाईहरूले मेरो कार्य राम्ररी सम्पन्न गरिदिनु भएकोले मैले विवाह गर्न स्वीकार गरेँ। यसैले अब तपाईँहरूले मेरो विवाहमा अनिवार्य रूपमा आउनु पर्दछ। के गर्नु पर्यो? विवाहमा आउनै पर्दछ। विवाहमा आएन भने त राम्रो हुन्न। सबैले के गर्नु पर्यो? विवाहमा आउनु पर्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती ऋषि ज्यादै प्रसन्न हुँदै उहाँलाई प्रणाम गरी उहाँको परिक्रमा गरेर आफ्नो आश्रमतिर गए। त्यस पछाडि भगवान शिवले अब तिमीलाई सम्झिनु भयो। कसलाई? ए नारद, तिमीलाई सम्झनु भयो। तिमी आफ्नो सौभाग्यको प्रशंसा गर्दै ज्यादै प्रसन्नतापूर्वक उहाँको नजिकमा आइहाल्यौ। सम्झिने बित्तिकै फेरि तिमीलाई जसले सम्झिन्छन् त्यही पुगिहाल्छौ। फेरि हे नारद, तिमी त्यस्ता छौ। उहाँको नजिक पुगेर शिर निहुर्याएर प्रणाम गर्दै हात जोडेर विनम्रतापूर्वक उभियो। श्री साम्ब सदा शिवजीले त्यस पछाडि भन्नुभयो, तिमीबाट उपदेश पाएकोले पार्वतीले ज्यादै कठोर तपस्या गरेकी हुनाले मैले उनलाई म तिम्रो पति हुनेछु भनेर भनिदिएँ। मैले के भने? मैले वरदान दिएँ। ती पार्वतीको भक्तिका प्रभावले म उनको बसमा परेको हुनाले उनीसँग विवाह गर्नेछु। म सप्तऋषिहरूले जुराएको लग्न अनुसार आजको 7औं दिनमा मेरो विवाह हुनेछ। म त्यस अवसरमा लौकिक व्यवहार अनुसार ज्यादै ठुलो उत्सवको आयोजना गर्नेछु। तिमीले मेरो तर्फबाट विष्णु सहितका देवता, मुनि, सिद्धहरू र अन्य सबैलाई निमन्त्रणा गरिदेऊ। तिनीहरू सबै आफ्नो परिवार सहित उत्साहपूर्वक मेरो विवाहमा सामेल हुन आउन्। भगवान शिवजीको यस्तो आज्ञा पाएपछि प्यारा भक्त भागवतहरू, नारदजीले भगवान शिवको आज्ञा पालन गर्ने सिलसिलामा यहाँनिर तत्कालै सबैतिर गएर सबैलाई निमन्त्रणा गर्नुभयो। त्यस पछाडि भगवान शिवको नजिकमा आएर उहाँको आज्ञा अनुसार नारदजी बस्नु भएछ। भगवान शिव पनि देवताहरूको अति व्यग्रतापूर्वक प्रतीक्षा गर्दै आफ्ना गण सहित त्यही बस्नुभयो। सबै गण नाचगान गरेर खुसियाली मनाइरहेका थिए। प्यारा भक्त भागवतहरू, यसै समयमा विष्णु आफ्नी पत्नी र दल बल सहित तत्कालै कैलाश पर्वतमा आउनुभयो। भगवान शिवलाई प्रणाम गर्दै उहाँको आज्ञा अनुसार त्यही बस्नुभयो। यसै गरी म पनि आफ्ना गण सहित तत्कालै कैलाश पर्वतमा गएँ भनेर ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ। भगवान शिवलाई प्रणाम गरेर म पनि त्यही बसेँ हे नारद त्यो समयमा। त्यसपछि त्यहाँ इन्द्र सहितका लोकपाल र उनका स्त्रीहरू आवश्यकीय जुन बनाइएको थियो बस्ने ठाउँ, आवश्यकीय विभिन्न सामग्रीहरूका साथमा त्यही बस्ने ठाउँमा आए। यसपछि मुनि, नाग, सिद्ध, उपदेवता तथा अन्य आमन्त्रित सबै त्यहाँ आए। त्यस समयमा भगवान शिवले त्यहाँ आएका सबै देवता लगायतको अलग अलग सत्कार गर्नुभयो। प्यारा भक्त भागवत, कैलाश पर्वतमा धेरै आश्चर्यजनक ठुलो उत्सव हुन थाल्यो। यहाँनिर त्यस अवसरमा अप्सराहरू नाचगान गर्न लागे। भगवान शिवको आज्ञा अनुसार सबैले उहाँका सबै कामलाई आफ्नै काम सम्झिएर सावधानीपूर्वक गर्न लागे, सेवा गर्न लागे। हेर्नुहोस्, त्यस समयमा 7वटी मातृकाले ज्यादै प्रसन्नतापूर्वक भगवान शिवलाई उहाँको लागि योग्य आभूषण लगाइदिन थाले। भगवान शिवले स्वाभाविक भेष नै उहाँको इच्छा अनुसार उहाँका लागि आभूषणका सामग्री बनिदिए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यस समयमा
चन्द्रमा आफै मुकुटको ठाउँमा बसे भने उहाँको निधारमा रहेको तेस्रो आँखाले तिलकको रूप लियो। त्यतिखेर हेर्दा हेर्दै यसै गरी उहाँका कानको आभूषणका रूपमा रहेका दुईवटा सर्प अनेकौं प्रकारका रत्नहरूले परिपूर्ण भएका कुण्डलहरूको रूपमा परिणत भइहाले तुरुन्तै हेर्दा हेर्दै। र अन्य अङ्गहरूमा रहेका सर्प तिनै अङ्गका ज्यादै राम्रा आभूषण बनिदिए। उहाँले आफ्नो शरीरमा लगाउनु भएको खरानी चन्दन सहितको बुकुवामा परिणत भयो। उहाँले लगाउनु भएको हात्तीको छाला सहितको पहिरन अलौकिक रेशमी दुपट्टामा परिणत भयो। सबले भनु हर हर महादेव। हेर्नुहोस्, यो सबै के हो? भगवानको लीला हो। यसरी उहाँको रूप धेरै सुन्दर भएकाले त्यसमा त्यो विषयमा वर्णन गर्न धेरै कठिन छ। मतलब यो कुरालाई वर्णन गर्न धेरै कठिन छ। प्यारा भक्त भागवतहरू, अब हामीले त के नै वर्णन गर्न सक्छौँ र हामी अल्पज्ञले। यहाँनिर स्वयं ब्रह्माजी भन्नुहुन्छ, साक्षात ईश्वर हुनुहुन्थ्यो उहाँले पूर्ण ऐश्वर्य प्राप्त गर्नुभयो। त्यसपछि सबै देवता, यक्ष, दानव, नाग, पक्षी जति पनि अप्सराहरू महर्षिहरूले भगवान शिवको नजिकमा आएर अब पार्वतीलाई विवाह गरेर ल्याउनका लागि हामीसँग हिँड्ने कृपा गर्नुहोस् भनेर भन्न थाले। त्यसपछि विष्णुले भगवान शिवलाई भक्तिपूर्वक प्रणाम गर्दै यसभन्दा पहिले गरिएको प्रताप अनुसार केही कुरा भने, सबै भने। त अब यहाँनिर फेरि विष्णु भगवानले भन्नुहुन्छ अगाडि गएर, तपाईँले आफ्ना भक्तहरूको कार्य सिद्ध गरिदिनुहुन्छ हे प्रभु। त्यसैले म एउटा अनुरोध गर्न चाहन्छु, सुन्नुहोस्। तपाईँले गृह सूत्रको विधि अनुसार पार्वतीसँग आफ्नो विवाह गर्नुहोस्। तपाईँले प्रयोग गर्नुभएको विवाहको विधि लोकमा सबैतिर प्रख्यात हुनेछ। यसकारण तपाईँले आफ्नो कुलको धर्म अनुसार मण्डप स्थापना गरी नान्दी मुख श्राद्ध गराएर लोकमा आफ्नो यश फैल्याउनुहोस्। के गर्नु पर्यो? नान्दी मुख श्राद्ध गर्नु पर्यो। सबैभन्दा अगाडि भगवान भोले बाबाले नान्दी मुख श्राद्ध गर्नुभएको थियो। आज पनि हामीले नान्दी मुख श्राद्ध गर्छौँ विवाहमा। प्यारा भक्त भागवतहरू हजुरहरूले गर्नुभएको होला। सबैभन्दा अगाडि के पितृहरूलाई सम्झिनु पर्यो होइन, देवरूपी पितृहरू। अब अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, भगवान श्रीहरि विष्णुका यस्ता प्रकारका कुरा सुनेपछि लौकिक व्यवहारमा लाग्नुभएका भगवान शिवले सबै कार्य विधिपूर्वक गर्नुभयो। सबै गर्नुपर्ने के थियो? ग्रह शान्तिदेखि लिएर नान्दिमुख श्राद्धहरू सबै गर्नुभयो। उहाँले ती सबै कार्य गराउने दायित्व मलाई नै सुम्पिनु भएको थियो। हे नारद, म नै थिएँ त्यतिखेर त्यहाँ गराउनेवाला ब्राह्मणको रूपमा। यसकारण त्यहाँ आएका मुनिहरूको सहयोगमा मैले ती सबै कार्य सहजतापूर्वक सम्पन्न गरेँ। त्यस समयमा त्यहाँ कश्यप, अत्रि, वशिष्ठ, गौतम अनि यहाँ भृगु ऋषि, गुरु, कण्व, बृहस्पति, शक्ति, जमदग्नि, पराशर, मार्कण्डेय अनि यी लगायतका जस्तै शिलापाक, अरुणपाल, अकृत, श्रम, अगस्त्य, च्यवन, गर्ग लगायतका, दधिची लगायतका धेरै ऋषिहरू, शिष्यहरू सहित वेदव्यास र अन्य धेरै ऋषिले मेरो आज्ञा अनुसार विधिपूर्वक नान्दी मुख श्राद्ध गराउन थाले। सबैले तिनीहरू सबै वेदका ज्ञाता भएकाले वैदिक विधि अनुसार वैवाहिक मङ्गलाचरण गरेर ऋग्वेद, यजुर्वेद, सामवेदका अनेकौं उत्तम सूक्तहरूले भगवान शिवको रक्षा गर्न लागे। ती सबै ऋषिहरूले ज्यादै प्रसन्नतापूर्वक मङ्गल कार्य सम्पन्न गराए। त्यस समयमा उनीहरूले व्यवधान नपरोस्, विवाहमा विभिन्न समस्याहरू नआओस् भनेर ग्रह र आसपासका सबै देवताहरूको पूजा गरे। ल हेर्नुहोस्, भगवान शिवको विवाहमा पनि ग्रहको पूजा भएको रहेछ। सबले भन्यो हर हर महादेव। हामीले यो कुरा बुझ्नु पर्यो। तर अब आजभोलि त हामीले विवाह गर्छौँ, केही थाहै हुँदैन कतिखेर ग्रह शान्ति गर्ने, कहिले के गर्ने होइन। यी सबै कर्महरू लौकिक र वैदिक विधि अनुसार सम्पन्न गरेपछि ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले ब्राह्मणहरूलाई प्रणाम गर्नुभयो। त्यसपछि भगवान शिव देवता र ब्राह्मणहरूलाई अगाडि लगाएर कैलाशबाट हिँड्नुभयो। सबले भन्नु हर हर महादेव। हामीले कुनै पनि शुभ माङ्गलिक कार्य गर्छौँ भने कन्यालाई अथवा ब्राह्मणलाई, देवतालाई अगाडि लाउनुपर्छ, त हाम्रो कार्य सिद्ध हुन्छ। ल यो कुरा हामीले यहाँबाट सिक्न पर्यो। कैलाशबाट बाहिर आएर भगवान शिव देवता र ब्राह्मणहरूसँगै उभिनु भएपछि उहाँको प्रसन्नताका लागि देवता सहितले बाजा गाजा बजाएर नाच्दै ठुलो उत्सव मनाउन थाले। जय बोलो श्री भगवान भोले बाबाको जय हो। यसपछि भगवान शिवले आफ्ना नन्दी सहितका गणलाई आफूसँगै हिमालय जाने आज्ञा दिने सिलसिलामा भन्नुभयो। श्री शिवजीले यहाँ भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, अपि योऽयं सह मया सङ्गच्छध्वं गिरेः पुरं कियद् गणानिहास्थाय महोत्सव पुरस्परम्। यहाँ भन्नुभयो। प्यारा भक्त भागवतहरू सबै गणहरूलाई भन्नुभयो, तिमीहरूमध्ये थोरै गण मात्र यहाँ बसेर अरू सबै ज्यादै उत्साहित र आनन्दित हुँदै मसँगै हिमालयको नगरमा जानका लागि हिँड। या कैलाशको पनि त रक्षा गर्नु पर्यो। कोही कोही चाहिँ यहाँ बस, अरू चाहिँ हिँड।
भगवान शिवको यस्ता प्रकारका आज्ञा पाएपछि गणका अधिपति शङ्खकर्ण अनि केकराक्ष विकृत विशाख पारिजात दुन्दुभी कपाल सन्दारक लगायतका यहाँ जति पनि थिए यहाँ प्रमथ तथा वीरभद्र आफ्ना असंख्य गण र भूतहरू सहित अब हिँड्न लागे। प्यारा भक्त भागवतहरू, यसै गरी नन्दी सहितका गणका अधिपति आफ्ना असंख्य गणले यथार्थ रूपमा घेरिएर हिँडे भने क्षेत्रपाल भैरव पनि कोटी कोटी गण सहित ज्यादै उत्साहपूर्वक हिँड्न लागे। तिनीहरू सबै हजारौं हात सम्पन्न थिए। तिनीहरूले आफ्नो शिरमा जटाको मुकुट धारण गरेका थिए। तिनीहरूको शिरमा चन्द्रमा र घाँटीमा नीलो चिन्ह रहेको थियो भने तिनीहरू सबै 3 आँखा सम्पन्न थिए। तिनीहरू सबैले रुद्राक्षको आभूषण उत्तम खरानी हार लगाएका थिए। यसरी देवता र अन्य गणहरूलाई लिएर भगवान शिव आफ्नो विवाहका लागि हिमालयको नगरतिर लाग्नुभयो। देवी चण्डी भगवान शिवकी बहिनी भनेर ज्यादै उत्साहपूर्वक त्यहाँ आइपुगिन्। उनी आफ्ना शत्रुलाई अति भयभीत बनाउन सक्षम थिइन्। उनले आफूलाई सर्पको विभूषित गराएकी थिइन्। आफूले सर्पद्वारा विभूषित भएकी थिइन्। उनी प्रेतमा सवार भएर आफ्नो टाउकोमा सुनको कलश बोकेर हिँडिरहेकी थिइन्। त्यो कलश ज्यादै प्रकाशमय भइरहेको थियो। त्यहाँ स्वरूपैले ज्यादै डरलाग्दा देखिने करोडौं भूतहरू शोभायमान भइरहेका थिए भने तिनीहरूको रूप रङ्ग पनि अनेकौं प्रकारको थियो। त्यस समयमा डमरुहरूको डम डम, भेरीहरूको गडगडाहट र शङ्खहरू ज्यादै गम्भीर ध्वनिले यसरी तीनै लोक गुन्जायमान गराउँदै त्यो समयमा सबैले यसरी डमरुहरू बजाए, भेरीहरू बजाए, शङ्खहरू बजाए। यसरी हामीले बुझ्नु पर्यो दमाको ध्वनिले ज्यादै ठुलो कोकोहोलो मचाइरहेको थियो। त्यसले जगतको कल्याण गर्दै अकल्याणको विनाश गरिरहेको थियो। देवताहरू भगवान शिवको पछि लागेर जन्ती गइरहेका थिए। देवताहरूको बीचमा आफ्नो वाहन गरुडमा सवार भएका विष्णु हुनुहुन्थ्यो। जय बोलो श्री महादेवको जय होस्। उनले ओढेको छाताले उनको शोभा बढाइरहेको थियो। उनलाई चमरले हम्किएको थियो भने उनी आफ्ना गणहरूले घेरिएका थिए। उनका शोभा सम्पन्न पार्षदहरूले उनलाई आफ्नै ढङ्गका आभूषणहरूले सजाएका थिए। यसै गरी म पनि मनुष्यको रूप धारण गरेर वेदहरू, शास्त्रहरू, पुराणहरू, आगमहरू, सनक सहितका सिद्धहरू, प्रजापतिहरू, पुत्रहरू र अन्य आफन्तहरूले घेरिएर शोभायमान भएर हिँडिरहेको थिएँ। हे नारद, म पनि त गएको थिएँ नि त्यहाँ भन्दै हुनुहुन्छ नि ब्रह्माजी। प्यारा भक्त भागवत, देवताका राजा इन्द्र पनि अनेकौं प्रकारका गहनाले सजिएर ऐरावत हात्तीमा सवार भएर आफ्नो सेनाले सुशोभित हुँदै हिँडिरहेका थिए। त्यस समयमा जन्तीसँग हिँडिरहेका धेरै ऋषि पनि आफ्नो तेजले प्रकाशमय भइरहेका थिए। जय बोलो भगवानको जय होस्। तिनीहरू भगवान शिवको विवाह गर्न ज्यादै उत्साहित भइरहेका थिए। त्यस समयमा साकिनी, यादुधान, बेताल, ब्रह्म, राक्षस अनि भूत, प्रेत, पिशाच, प्रमथ गण सहितका गण तथा तुम्बुरु, नारद, हाहा हुहु लगायतका गन्धर्व, किन्नर पनि हर्षित हुँदै बाजा बजाउँदै हिँडिरहेका थिए। त्यो जन्तीमा मिसिनका लागि सबै जगत माता, देवकन्या, गायत्री, सावित्री, लक्ष्मी र अप्सराहरू पनि आएका थिए। त्यसमा मिसिनका लागि नि प्यारो भक्त भागवतहरू सँगसँगै सबै थिए भन्नु यसको मतलब। अब जसलाई वेद, शास्त्र, सिद्ध र महर्षिहरूले साक्षात धर्मको स्वरूप बताएका छन्। प्यारा भक्त भागवतहरू, जसको शरीरको कान्ति सेतो स्फटिक जस्तै प्रकाशमय छ। त्यो सुन्दर साँडे भगवान शिवको वाहन भएकाले भगवान शिव त्यसैमा सवार हुनुभएको थियो। त्यसपछि भगवान शिवले नारदलाई हिमालयको घर पठाउनुभयो। उनी त्यहाँको ज्यादै विलक्षण सजावट देखेर धेरै आश्चर्यचकित भए। त्यहाँ विश्वकर्माले विष्णु, ब्रह्मा सहितका देवता, नारद सहितका ऋषिहरूको चेतन जस्तै मूर्तिहरू बनाएको देखेर नारद आश्चर्यमा परे। विश्वकर्माले यति राम्रो बनाउनु भएछ कि प्यारा भक्त भागवतहरू वर्णन नै गर्न सकिन्न। ल हेर्नुहोस्। अब त्यसपछि हिमालयले नारदलाई जन्ती बोलाउन पठाए भने त्यो जन्तीको स्वागत गर्न मैनाक सहितका पर्वत पनि गए त्यहाँ। यसपछि विष्णु सहितका देवता र आफ्ना गणहरूसँगै भगवान शिव हिमालयको नगरको नजिकमा पुग्नुभयो। जय बोलो श्री महादेवको जय होस्। भगवान शिव आफ्नो नगरको नजिकमा आइपुग्नु भएको समाचार सुनेर धेरै प्रसन्न भएका हिमालयले त्यहाँ भेला भएका धेरै पर्वत र ब्राह्मणहरूलाई उहाँसँग कुरा गर्न पठाए। भगवान शिवको दर्शन गर्ने तीव्र इच्छा भएकाले आफू पनि गए।
त्यस समयमा अत्याधिक प्रेमका कारणले उनको हृदय पग्लिएको हुनाले उनी आफ्नो सौभाग्यको प्रशंसा गरिरहेका थिए। त्यस समयमा सबै देवताहरूका सेना आएको देखेर हिमालय ज्यादै आश्चर्यचकित भएर आफूलाई धन्य धन्य मान्दै उनीहरूका अगाडि गए। देवता र पर्वतले एकअर्कालाई भेटेर ज्यादै प्रसन्न हुँदै आफैलाई धन्य सम्झिन थाले। भगवान शिवलाई आफ्नो अगाडि देखेपछि हिमालयले उहाँलाई प्रणाम गरेर भने सबै पर्वत र ब्राह्मणहरूले उहाँको वन्दना गरे। ल हेर्नुहोस्, अब हिमालयले उहाँलाई प्रणाम गरे। यसरी बुझ्नु पर्यो शिवलाई। उहाँ साँडेमा सवार हुनुभएको थियो भने उहाँका अनुहारमा प्रसन्नता छाएको थियो, एकदम खुसी हुनुहुन्थ्यो। प्यारभक्त भागवतहरू, उहाँ अनेकौं प्रकारका आभूषणले सजिनु भएको थियो। उहाँले आफ्नो शरीरको प्रकाशले सबै दिशालाई प्रकाशमय बनाइराख्नु भएको थियो। उहाँको शरीर ज्यादै मसिनो, हेर्नुहोस् प्यारभक्त भागवतहरू, नयाँ र उत्तम रेशमी कपडाले सुशोभित भएको थियो। ल हेर्नुहोस् त, उहाँले आफ्नो शिरमा उत्तम रत्नहरू जडिएको मुकुट लगाउनु भएको थियो। उहाँ आफ्नो कान्ति फैलाउँदै मुसो हाँसिराख्नु भएको थियो। उहाँका प्रत्येक अङ्ग आभूषण बनेका सर्पहरूले परिपूर्ण थिए। उहाँको शरीरको कान्ति धेरै आश्चर्यजनक देखिएको थियो। उहाँ अलौकिक कान्ति सम्पन्न भगवान शिवको हातमा चमर लिएका देवताहरूले सेवा गरिरहेका थिए। उहाँको देब्रे भागमा विष्णु हुनुहुन्थ्यो भने दाहिने भागमा म रहेको थिएँ। सबले भनौँ जय बोलो भगवानको जय होस्। ल हेर्नुहोस्, ल हामीले पनि यहाँ ब्रह्मा विष्णु महेश स्थापना गर्छौँ नि पूजा गर्दा, कता कता गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँनिर हामीले बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, भगवान विष्णु उहाँको देब्रे भागमा विष्णु, दाहिने भागमा म रहेको थिएँ भन्दै हुनुहुन्छ। इन्द्र उहाँको पछाडि रहेका थिए, अन्य देवता अगल बगलमा रहेका थिए। उहाँले आफ्नो इच्छा अनुसार अलौकिक शरीर धारण गर्नुभएको थियो। यथार्थ रूपमा उहाँ साक्षात परब्रह्म परमात्मा सबैको ईश्वर, आफ्ना उपासकहरूलाई उनीहरूको अभिलाषा अनुसारको फल दिने कल्याणदायक गुणहरूले परिपूर्ण प्राकृतिक गुणरहित आफ्ना भक्तहरूको अधीनमा रहने, सबैलाई कृपा गर्ने, प्रकृति र पुरुषभन्दा विलक्षण आनन्द स्वरूप हुनुहुन्छ। उहाँको दर्शन गरिसकेपछि हिमालयले उहाँको देब्रे भागमा रहेको विष्णु र दाहिने भागमा रहेको मलाई पनि प्रणाम गरे। त्यो समयमा हिमालयले सबैको स्वागत सत्कार गरे। यसै गरी हिमालयले भगवान शिवको अगल बगलमा रहेका देवताहरूलाई अभिवादन गर्दै शिर निहुर्याए। त्यसपछि भगवान शिवको आज्ञा अनुसार हिमालय आफ्नो नगरमा गए। उनीसँगै भगवान शिव विष्णु र म पनि देवतासहित ज्यादै तीव्र गतिमा हिँड्यौँ। त्यस समयमा मेनाको मनमा भगवान शिवको दर्शन गर्ने अभिलाषा उत्पन्न भएको थियो र उनले तिमीलाई बोलाइन्। त्यो समयमा हे नारद, तिमीलाई पहिली बोलाइन्। सबै गर्ने गराउने त तिमी छौ नि त, होइन? कता मिलाउने कता के गर्ने। यसरी उनले बोलाएपछि तिमी भगवान शिवबाट अभिप्रेरित भएर त्यहाँ गयौ। मेनाले भनिन्, म सबैभन्दा पहिले पार्वतीको अब हुनेवाला पतिलाई हेर्न चाहन्छु। मेनाले यसरी भन्नुभएछ नारदलाई नि। भगवान शिवको स्वरूप कस्तो छ, जसलाई पाउनका लागि मेरी छोरीले यस्तो कठोर तपस्या गरिरहेकी छिन् अथवा गरिन्, होइन? मेरा ज्वाइँ कस्ता थियो होला र मेरी छोरीले यति मन पराइछिन् भन्छन् नि, होइन? हेर्ने इच्छा। ल अब यहाँ हेर्ने इच्छा भयो त ब्रह्माले अगाडि गएर भन्नुहुन्छ। त्यस समयमा भगवान शिवले मेनाभित्र रहेको अहङ्कार बुझेर आश्चर्यजनक लीला गर्दै विष्णु र मसँग भन्नुभयो। सबले भन्नु हर हर महादेव। श्री शिवले भन्नुभयो, भगवान शिवले मेनाभित्र अहङ्कार छ पक्कै पनि, यो बुझ्नुभयो। तिमी दुवै मेरो आज्ञा अनुसार सबै देवता सहित अलग अलग भएर हिमालयको घरमा जाऊ अनि हामी पछि आउनेछौँ भन्नुभयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कसले? भगवान भोले बाबाले। पहिले तपाईँहरू जान्नुहोस् त ब्रह्माजीले यसरी अगाडि भन्नुहुन्छ। उहाँको यस्ता प्रकारको आज्ञा पाएपछि विष्णुले सबै देवतालाई बोलाएर त्यसै अनुसार गर्ने आज्ञा दिए। भगवान शिवको चिन्तनमा निरन्तर लागिरहने। अब यसरी देवताहरू तत्कालै त्यसै अनुसारको व्यवस्था मिलाएर त्यहाँबाट अलग अलग हिँड्न थाले। मेना आफ्नो घरको सबैभन्दा माथिल्लो भागमा तिमीसँगै उभिएकी थिइन्। ल हेर्नुहोस्, नारद त अघि जानुभएको थियो नि त, होइन? त्यहाँ कस्तो रहेछ के रहेछ भनेर हेर्नका लागि। त्यस समयमा भगवान शिवले मेनाको मनमा चोट पुर्याउने वेशभूषा देखाउनु हो। सबले भन्नु हर हर महादेव। अब भगवान भोले बाबाले यो विचित्र लीला गर्दै हुनुहुन्छ। त अघि पनि एकचोटि मेना त संशयमा परेकी थिइन्, होइन र? म त शिवसँग विवाह नै गराउँदिनँ भनेकी थिइन्। एकजना वैष्णव जो साधु आएर चाहिँ उनलाई एकदम
चाहिँ मन भड्काइदिएका थिए, तर ती पनि को हुनुहुन्थ्यो? भगवान् शिव नै हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, अब यहाँ लीला गराइदिनु भयो। अघि अब त्यस्तो राम्रो वेशभूषा लाउनु भएको थियो, तर यहाँ सबैले राम्रो देखेका छन्, तर सिर्फ मेनाले भने अब वेशभूषा एकदमै खराब भएको यहाँनिर देख्न लागि अब मेनाले भगवान् शिवजीले यो माया फैलाउन लाग्नुभयो। सबले भनौँ हर हर महादेव। त्यो जन्ती मध्ये सबैभन्दा पहिले अनेकौं वाहनमा सवार भएर बाजागाजा सहित पताका फरफराउँदै वसु सहित गन्धर्व आए भने त्यसपछि सिलसिलाबद्ध रूपमा यक्ष अनि यमराज, निऋति, वरुण, वायु, कुबेर, ईशान, इन्द्र, चन्द्रमा, सूर्य, भग सहितका मुनि र ब्रह्मा आए। यिनीहरूमध्ये एकभन्दा अर्को विशेष गुण सम्पन्न देखिन्थे। यी मध्ये प्रत्येक समूहको अगुवालाई देखेपछि मेनाले भनिन्, के यिनै शिव हुन्? नारदले यिनीहरू त उहाँका सेवक हुन् भने सबैले। ल हेर्नुहोस्, सबैलाई नि नारदले यसरी भन्नुभयो, यी सबै त के हुन्? भगवान् शिवका सेवक हुन्। अब ब्रह्माले भन्नुहुन्छ, यस्ता प्रकारका कुरा सुनेपछि ज्यादै प्रसन्न भएकी मेनाले मनमा नै उहाँका सेवकहरू त यति सुन्दर छन् भने उहाँ सबैका स्वामी भगवान् शिव धेरै सुन्दर हुनुहुन्छ होला भन्ने निश्चय गरिन्। प्यारा भक्त भागवत अब एकदम खराब चोट पुर्याउने हिसाबले यहाँ वेशभूषा खराब बनाउनु भएको छ। मेनाले हेर्दाखेरि चाहिँ त्यस्तो होस् है भन्ने यहाँ भएको छ। अब उनले चिनेकै छैनन्। सबले भनौँ हर हर महादेव। त्यसै समयमा त्यहाँ विष्णु आइपुग्नुभयो अनि शोभा सम्पन्न झरनाको छागो जस्तै श्यामवर्ण र 4 हात सम्पन्न उनै विष्णु हुनुहुन्थ्यो। उनको सौन्दर्यले करोडौं कामदेवलाई लज्जित बनाइरहेको थियो। पीताम्बर धारण गरेर सहज कान्तिले प्रकाशमय भइरहेका थिए। ल हेर्नुहोस्, उनीको भगवान् श्रीहरि विष्णु प्रकाशमय भइराख्नु भएको थियो। उनलाई देखेर मेना अत्यन्तै आश्चर्यचकित भएकी हुनाले उनले हर्षित हुँदै भनिन्, मेनाले भनिन्, अवश्य पनि यिनै मेरी पार्वतीका पति साक्षात् भगवान् शिव हुनुपर्दछ। होइन त नारद? यिनै होइन त मेना ज्वाइँ? तिमी पनि लीला गर्न ज्यादै सिपालु भएकाले हे नारद तिमीले पनि भन्यौ। मेनाका यस्ता कुरा सुनिसकेपछि उनी मेनालाई भन्यौ, हे नारद यिनी पार्वतीका पति नभएर विष्णु हुन्। ल यसरी नारदले भनिदिनु, यिनी भगवान् शिवका सबै काम गर्ने अधिकारी, उहाँका ज्यादै प्रिय पात्र हुन् भनेर भनिदिनु भयो नारदले। ल पार्वतीका पति भगवान् शिव यिनी भन्दा पनि धेरै सुन्दर हुनुहुन्छ। उहाँको शोभाका विषयमा वर्णन गर्न म असमर्थ छु। उहाँ समग्र ब्रह्माण्डको अधिपति, सबैको ईश्वर अनि आफ्नै प्रकाशले प्रकाशमय हुने परमात्मा हुनुहुन्छ। यस्ता प्रकारका कुरा सुनेपछि मेनाले आफ्नी छोरी पार्वतीलाई धेरै धन वैभव सम्पन्न सौभाग्यवती र 3वटै कुलका लागि सुखदायिनी मान्न लागिन्। अब उनले आफ्नो अनुहार हर्षित बनाउँदै आफ्नो सौभाग्यको पटक पटक प्रशंसा गर्दै भनिन्, यस समयमा म पार्वतीलाई जन्म दिनका कारणले यथार्थ रूपमा धन्य भएछु। ओहो यति सुन्दर, उहाँका नोकर चाकर त यस्ता सुन्दर छन् भने अब उहाँ कति सुन्दर हुनुहोला भन्ने लागेको छ। यी हिमालय तथा मेरा बन्धु बान्धव पनि धन्य भए। मैले जुन जुन तेजस्वी देवताहरूलाई देखेँ ती सबैका अधिपति मेरी छोरीका पति हुनेछन्। ओहो योभन्दा ठुलो कुराहरू के हुन्छ? भगवान् शिवलाई पतिका रूपमा पाएकी हुनाले पार्वतीको सौभाग्यका विषयमा 100 वर्षमा पनि वर्णन गर्न सकिन्न। मेनाले जुन समयमा प्रसन्नतापूर्वक यसरी कुरा गरिरहेकी थिइन् त्यसै समयमा ज्यादै आश्चर्यजनक लीला गर्ने भगवान् शिव अगाडि आइपुग्नु हो। जय बोलौं श्री महादेवको जय होस्। उहाँका सबै गण धेरै आश्चर्यजनक र मेनकाको अहंकार नष्ट गरिदिन सक्षम थिए। भगवान् शिव आफूलाई माया अनासक्त र विकार रहित देखाउँदै त्यहाँ आउनुभयो। उहाँ आउनु भएको थाहा पाएपछि तिमीले मेनालाई पार्वतीका पति देखाउँदै उनीसँग भन्यौ। नारदले यहाँनिर भन्नुभयो, हेर्नुहोस् उहाँ साक्षात् भगवान् शिव हुनुहुन्छ। जसलाई पाउने अभिलाषा लिएर पार्वतीले वनमा गएर ज्यादै कठोर तपस्या गरेकी थिइन् भनेर नारदले देखाउनुभयो। यस प्रकारका कुरा गरेपछि मेनाले ज्यादै प्रसन्नतापूर्वक आश्चर्यजनक आकर्षण सम्पन्न भगवान् शिवतिर हेर्न लागिन्। उहाँ आफू त आश्चर्यजनक हुनुहुन्थ्यो नै, उहाँका सेवक पनि धेरै आश्चर्यचकित बनाउने थिए। ल हेर्नुहोस् त, त्यसै समयमा भगवान् शिवको भूत प्रेत र अनेकौं प्रकारका गणहरूले परिपूर्ण आश्चर्यजनक सेना पनि आइपुग्यो। तिनीहरूमध्ये कयौं उत्पातको रूप धारण गरेर आएका थिए भने कसैले पताकाको ध्वनि जस्तै शब्द निकालिरहेका थिए। कसैको मुख टेढो थियो, कतिपय धेरै कुरूप देखिन्थे। यसै गरी कोही धेरै डरलाग्दा थिए भने कतिपयको मुख दारी जुगाले ढाकेको थियो तथा कोही लङ्गडा कोही अन्धा। यस्ता प्रकारका ज्यादै डरलाग्दा गणको
गणना गर्न सम्भव थिएन। तिनीहरूले भगवान शिवका गणहरूतिर यसरी अब तिमीले को नारदजीले भगवान शिवका गणहरूतिर देखाउँदै मेनासँग भन्न लाग्नुभयो। ब्रह्माजी भन्दै हुनुहुन्छ, हे नारद, तिमीले भन्यौ पहिले भगवान शिवका गणहरूलाई हेर्नुहोस् त। मेनकाजी उहाँ हेर्नुहोस् त, शिवका गणहरू आए। त्यसपछि उहाँलाई हेर्नु, पहिले शिवका गणहरूलाई हेर्नुहोस्, पहिले उहाँ हेर्नुहोस् त, शिवका गणहरू आउँदैछन् भनेर नारदजीले देखाउनु। अनगिन्ती भूत प्रेत सहितका गणहरूलाई देखेर मेना तत्कालै डरले व्याकुल भइन्। ल हेर्नुहोस्, ओहो सेवकहरू त यति राम्रा भनेर भन्दै थिइन् अघि, अब हेर्नुहोस् है यहाँ डराइ। तिनीहरूका बीचमा गुण रहित भए पनि गुण सम्पन्न देखिनुहुने भगवान शिव रहनु भएको थियो। उहाँ साँडेमा सवार हुनुभएको थियो भने उहाँका 5वटा मुख थिए। प्रत्येक मुखमा 3वटा आँखा थिए। उहाँले आफ्नो समग्र शरीरमा लगाउनु भएको खरानीले उहाँलाई आभूषणको काम दिएको थियो। उहाँले आफ्नो शिरमा जटाको झुरो र चन्द्रमाको मुकुट, उहाँले शरीरमा बाघको छालाको दुपट्टा र हात्तीको छालाको वस्त्र लगाउनु भएको थियो। मेनाले हेर्दा यस्तो देख्न लागिन्। प्यारो भक्त भागवतहरू, उहाँले तिनीहरूमा टाउको पिनाक नाम भएको धनुष त्रिशूल लगायत धारण गर्नुभएको थियो भने उहाँका आँखा र आकृति धेरै डरलाग्दा देखिन्थे। यो सबै देखेर मेना डरले व्याकुल भएर काम लाग्नुभयो। उनको बुद्धि भ्रष्ट भएको थियो। त्यसै अवस्थामा तिमीले अब मेनासँग भन्न लाग्यौ। अब के भन्नुहुन्छ भोलिको कथा प्रसङ्गमा सुन्नेछौँ। सबले भन्यो हर हर